छोराले आमा झर्नु भएपछि बाइक रोक्नु भयो अलिकति मासिर गएर बाइक चलाउने जुन हुनुहुन्थ्यो चालक हुनुहुन्थ्यो नि कतिको उमेरको हुनुहुन्थ्यो भाइ ए लगभग उहाँ कतिको उमेरको महिला हुनुहुन्थ्यो पैँसठी सत्तरी वर्षको महिला हुनुहुन्थ्यो ए उहाँ पुत्त झर्नुभयो घरमा थिएँ झरेको चाहिँ देखिनँ छोराले उहाँदेखि आमा भन्दै चिच्याउँदै बाइक रोकेर आएको चाहिँ देखेको मैले त्यसरी टाउको जस्तो जस्तो कहाँ पो चोट थियो भन्नुभयो पछाडिपट्टि बजारियो त्यो हुँदाखेरि उहाँको घटनास्थलमा मृत्यु भयो ए यहाँबाट चाहिँ सेन्स छ कि भनेर लिएर जानुभयो सेन्स थियो हुनुहुन्थ्यो तर जाँदाखेरि बिओसी चाहिँ हुनुहुन्थ्यो लाँदा लाँदै चाहिँ हो उहाँ चाहिँ हामीले देख्दासम्म चाहिँ उहाँको धुकधुकी थियो हामीले पल्सहरू थामेर अर्को मोटरसाइकलमा तुरुन्तै उँभोबाट आउँदै गरेको मोटरसाइकलमा चढाएर चाहिँ फेरि छोरालाई समात्न लगाएर एकजना राइडरले चाहिँ लिएर जानुभयो बाटो दर्शक मैन अहिले म झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 आइपुगेको छु र तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँमा अत्यन्तै दुःखद दुर्घटना भएको छ यहाँ आफ्नै छोराले चलाएको मोटरसाइकलबाट झरेर 62 वृद्ध आमाको मृत्यु भएको छ स्थानीयवासीका अनुसार यो ठाउँमा उहाँको झरेर मृत्यु भएको थियो र सो मोटरसाइकलमा 3 सवार थिए भन्ने कुरा स्थानीयवासीले बताउनु भएको छ पहिला झर्नु भएछ हामीले भेट्दा चाहिँ घोप्टो परेको पहिले चाहिँ यसरी उतानो झर्नु भयो तपाईँले भेट्नु भएछ अनि हामीले भेट्दा चाहिँ घोप्टो अवस्थामा भेटेको थियौँ हजुर घोप्टो अवस्थामा भेट्दाखेरि यहाँनिर अलिकति चोट देखेको थियौँ हामीले अनि खुट्टामा चोट देखेको थियौँ होइन ब्लड यहीँ छरिएको थियो पखालिएपछि हजुर यही ठाउँमा भन्नुभयो होइन ए त्यहाँ चाहिँ ब्लड छरिएको थियो हामीले पानीले पठाउनु पऱ्यौँ हजुर दर्शक नमस्कार यहाँलाई स्वागत छ अहिले म बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 छु र यहाँ हिजो एउटा अत्यन्तै अप्रिय घटना घटेको थियो तपाईँ देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ र यही बाटोमा खाल्डामा उफ्रिएर एकजना महिलाको मृत्यु भएको छ मोटरसाइकलबाट उहाँ झर्नु भएको थियो र उहाँको मृत्यु भएको थियो उहाँको छोराले सो मोटरसाइकल चलाउनु भएको भन्ने थियो र म यहाँ प्रत्यक्षदर्शीसँग जोडिन चाहन्छु नमस्ते यहाँहरूलाई स्वागत छ नमस्कार त्यो खास हिजो कसरी यो घटना भएको थियो मलाई अलिकति भनिदिनुहोस् न उँधोबाट उँभो जाँदै गर्नुभएको अवस्थामा त्यहाँ कार्यक्रममा जानुभएको उहाँहरू हजुर अनि कार्यक्रममा जाँदाखेरि चाहिँ मोटरसाइकलमा चाहिँ सवार 3 हुनुहुन्थ्यो ए 3 सवार हुनुहुन्थ्यो 3 सवार हुनुहुन्थ्यो 3 सवार हुँदाखेरि यो बाटोको अवस्था खाल्डा खुल्डी बढी भएको कारणले सोही टाइममा बाटोको अवस्था पनि अब यस्तो डेन्जर छ होइन यो तर्फबाट एउटा गाडी आइदियो एउटा गाडी आयो गाडी आउँदाखेरि यता आफ्नो साइड चेपेर आउँदाखेरि चाहिँ उहाँ चाहिँ गाडीबाट झर्नुभयो पछाडिको मान्छे चाहिँ गाडीबाट झर्नु भएको छ झर्दाखेरि अब हामीले प्रत्यक्ष चाहिँ देखिनौँ अहिले सुन्नमा आउँदा चाहिँ 3 मध्ये एकजना त झरिहाल्नुभयो उहाँकै आफ्नो दिदी बहिनी भन्नुहुन्थ्यो उहाँले दिदी हुन सक्नुहुन्छ उहाँ पनि एकदम डराएको अवस्थामा एकदमै डराएर चाहिँ यहाँ गएर बस्नुभयो अनि उहाँको के रहेछ कतिजना छोराछोरी के हुनुहुँदैछ उहाँको ए छोरा 2 छोरी 2 उहाँको उमेर लगभग अन्दाज कति पो भन्नुभयो 65 वर्ष हार दर्शक पनि यहाँ अत्यन्तै दुःखद घटना घटेको छ यहाँ एकजना 65 महिला आफ्नै छोराले चलाएको मोटरसाइकलबाट झरेर उहाँको यो ठाउँमा झर्नु भएको थियो उहाँको केही प्राण छ कि भनेर स्थानीयवासीहरूले उहाँलाई उद्धार गरेर हस्पिटलसम्म पठाउनु भयो तर उहाँको मृत्युको खबर आएको छ दर्शकबिन्द अत्यन्तै दुःखद खबर छ यो बाटोमा तपाईँ देख्न सक्नुहुनेछ अत्यन्तै बढी मालवाहक सवारी साधनहरू जस्तो ट्रिपरहरू कुदिरहने बाटो हो यो खाल्डा खुल्डी अत्यन्तै धेरै छ यो सवारी साधन अत्यन्तै धेरै चाप भएको बाटो हो तर पनि मर्मत समारको नाममा केही पनि छैन तपाईँ देख्न सक्नुहुनेछ स्थानीयदर्शीहरू प्रत्यक्षदर्शी स्थानीयवासीहरू पनि त्यही भन्दै हुनुहुन्छ यो के छ तपाईँहरूको जस्तो अब ट्रिपर चालकहरू होइन उहाँहरूलाई के सन्देश दिनुहुन्छ ट्रिपर चालकहरूलाई अथवा कुनै पनि सवारी साधन चलाउने हाम्रो चालक साथीहरूलाई चालकहरूलाई म के सन्देश दिन्छु यहाँनिर ट्रिपरहरू चाहिँ अलिक बढी जसो कस्तो अवस्थामा हिँड्नुहुन्छ भने उहाँहरू हजुर जता बाटो राम्रो छ त्यतै चेपेर हिँड्नुहुन्छ जता राम्रो छ त्यति चेप्नुहुन्छ त्यो अनि टिपरलाई टिपर भनेपछि अरू सर्वसाधारण सर्वसाधारण साना गाडीहरू त्यसै पनि भाग्छन् हजुर भाग्दाखेरि खाल्डामा पर्छन् कहाँ पर्छन् उनीहरूले राम्रो बाटो चेपेर हिँडेपछि भाग्ने ठाउँै हुँदैन यहाँनिर हजुर त्यस्तो अवस्था छ बाटोको
अनि टिपरहरूलाई म के भन्छु भने आफ्नो साइड चेपेर खाल्डो होस् या जे होस् गयोस् आफ्नो साइड चेपेर हिँड्दिन अनुरोध गर्दछु. स्पिड कन्ट्रोल गरेर आफ्नो साइड चेपेर हिँड्दिनुहोस्, अर्को साइडमा गाडीलाई हिँड्न दिनुहोस्, अर्को साइडमा जे भए पनि आफ्नो साइडमा खाल्डा खुल्डी नै भए पनि जोगाएर हिँड्न सकिन्छ. टिपरहरूलाई आफ्नै साइड चेपेर सबैले आफ्नो साइड चेपेर हिँडौँ, राम्रो बाटो छ भनेर राम्रोतिर हालेर अर्को आउँदै गरेको गाडीलाई चाहिँ राम्रोसँग हिँड्न दिउँ भन्न चाहन्छु. जस्तो अब केही समय अगाडि होइन रारी त्यो एसएको रिजल्ट आएको दिन पनि पाडाझुकीमा एकजना बच्चालाई ट्रिपरले अब यस्तो पेटबाटै कुदाइदियो दुइटै चक्का होइन, किन एकदमै बढी ज्यादती चाहिँ छ ट्रिपरवालाहरूको, ट्रिपर चालकको भनौँ न अब होइन. व्यवसायले त पक्कै पनि यो मान्छे मारेर आइजे त पक्कै भनेको हुँदैन होइन, तर उहाँहरूको जुन तपाईँहरूले बानी बेहोरा देख्नुहुन्छ अत्यन्तै यो चाहिँ एकदम पेलान गर्ने खालको पेल्ने खालको बानी बेहोरा छ होइन. अब जस्तो अप्ठ्यारो भएको कारणले गर्दाखेरि अब जस्तो ओभरटेक गर्दाखेरि पनि अगाडि पछाडि केही नहरेकन उसको आफ्नो गतिमा ओभरटेक गरिदिन्छ, अनि उँभोबाट आउने गाडी त सिधै आइरहेको हुन्छ. त्यो कहिले काहीँ त तिनवटा गाडी पनि सँगै हुनसक्छ, त्यो बेलामा पनि उसले अरूको अरूलाई हेर्दैन कि, दायाँ बायाँ हेर्दैन, उसले ओभरटेक गरिदिने हो जताबाट जेसुकै आओस् मतलबै हुँदैन. धन्यवाद. उत्तानो परेर पछाडि पहिला झर्नु भएछ, हामीले भेट्दा चाहिँ घोप्टो परेको उत्तानो झर्नु झर्नु भएछ, अनि हामीले भेट्दा चाहिँ घोप्टो अवस्थामा भेटेको थियौँ. घोप्टो अवस्थामा भेट्दाखेरि यहाँनिर अलिकति चोट देखेको थियौँ हामीले, अनि खुट्टामा चोट देखेको थियौँ होइन, ब्लड यहीँ छरिएको थियो पखालिएपछि. यही ठाउँमा भन्नु भएन, यहाँ ब्लड छरिएको थियो, हामीले पानीले पखालिनु पर्यो. हजुर, र उहाँ चाहिँ हामीले देख्दासम्म चाहिँ उहाँको धुकधुकी थियो, हामीले पल्सहरू थामेर अर्को मोटरसाइकलमा तुरुन्तै उँभोबाट आउँदै गरेको मोटरसाइकलमा चढाएर चाहिँ फेरि छोरालाई समात्न लगाएर एकजना राइडरले चाहिँ लिएर जानुभयो. बाटोको अवस्थाको कारणले गर्दाखेरि जहाँसम्म हो यो बाटोकै अवस्थाको कारणले गर्दा बाटोपट्टि बढी भएको कारणले गर्दाखेरि अत्याधिक टिप्पर पनि कुद्ने, टिप्पर भएपछि फेरि टिप्पर अलिकति राम्रो बाटोमा मात्रै कुद्ने हुन्छ, अलिकति नराम्रो बाटो उसलाई पेलेर गइदिइहाल्छ, अनि नराम्रो बाटोमा मोटरसाइकल अरू साइकल अन्य सवारी साधनहरू चाहिँ नराम्रो बाटोतिर हाल्नु परेको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको हो. हुन चाहिँ यो अब दुवै पक्षको कमजोर देखियो, अब गाडीहरूको नि एउटा कमजोरी बाटो भयो होइन, अर्को अब जस्तो एउटै मोटरसाइकलमा तिन तिनजना सवार हुनु पनि होइन, तिनजना मध्ये हजुर एकजना त झरिहाल्नु भयो हजुर, उहाँकै आफ्नो दिदी या बहिनी भन्नुहुन्थ्यो, उहाँले दिदी हुन सक्नुहुन्छ, उहाँ पनि एकदम डराएको अवस्थामा एकदमै डराएर चाहिँ यहाँ गएर बस्नुभयो, ब्यागहरू यतै छोडेको थियो. हजुर, पछि हामीले सुमन भाइकै बाइकमा चाहिँ अर्को एकजना भाइलाई हजुर त्यो महिलासँग चाहिँ उहाँसँग चाहिँ हामीले हालेर त्यो ब्यागहरू सम्पूर्ण सामानहरू पछाडि पठायौँ. हजुर, उहाँ चाहिँ एकदम डराएको अवस्थामा हुनुहुन्थ्यो, एकदमै ज्यादा एकदमै डराउनु भएको छ. हजुर, भनेपछि उहाँहरूको त अब त्यो दिदी बहिनीको अन्तिम भेट अन्तिम कुराकानी र अन्तिम यात्रा यहाँदेखि पनि उहाँ म हस्पिटलै जान्छु भन्दै हुनुहुन्थ्यो, तपाईँ तल घरसम्म चाहिँ जानु, घरदेखि जहाँ जानुहुन्छ त्यहाँ जानु भनेर हामीले पठाइदिउँ. हजुर, त्यस पछाडि कहाँ जानुभयो त्यो चाहिँ थाहा भएन. हेर्नु त कस्तो दुःखद घटना होइन, एउटा छोराले मोटरसाइकल चलाउँछ, त्यसमाथि आमा र सानी आमा चढ्नुहुन्छ, आमा खुत्रुको झर्नु, ए आमा र ठुली आमा चढ्नुहुन्छ, आमा खुत्रुको झर्नुहुन्छ, बित्नुहुन्छ, यो त अन्तिम हिँडाइ, अन्तिम बोलाइ होइन, अन्तिम सहयात्रा, अत्यन्तै दुःखद घटना. हजुर, यो पहिलोचोटि भएको, यो हाम्रो यहाँ मृत्यु नै चाहिँ अहिलेसम्म भएको थिएन, एक्सिडेन्ट त प्रायः दिनमा एकचोटि दुईचोटि त भइ नै रहेछ, यहाँ एकजना दुईजना भइ नै रहनुहुन्छ. अस्ति भर्खरै पनि यहाँ अगाडि दुईजना बहिनीहरू एक्सिडेन्ट भयो. हजुर, यहीँ हामीले त्यहीँ अलिअलि प्राथमिक उपचार गरेर हस्पिटल पठायौँ. हजुर, अनि अलिक अगाडि अलिक माथि पनि भएको थियो, अनि बाटोको अवस्था यस्तै छ, यो तारहरू यो बिचमा आइरहेछ, उहाँहरू तारहरू बाटोको बिचमा छ भनौँ न, पोल ढल्केर चाहिँ बाटोको बिचमा छ, गाडीहरू सबै यता चेपेर हिँड्छ, विद्युत प्राधिकरणलाई वास्ता छैन, हिँडेपछि अर्को गाडी हिँड्ने ठाउँै पाउँदैन, प्राधिकरणलाई वास्ता छैन. बारम्बार फोन गर्दा पनि हाम्रो तारले गर्दा होइन, यो केबुलको तारले गर्दा हो भन्ने कुरो आउँछ घरि, केबुलको तारले गर्दा. जस्तो अब तपाईँहरूको चाहिँ भोलिदेखि यो बाटो दुई दिन जति चाहिँ बन्द गर्ने भन्ने कुरा आयो होइन, यदि सुनवाई भयो भने तुरुन्तै पनि खोल्न सकिन्छ, सुनवाई भएन भनेदेखि भोलि बिहानदेखि चाहिँ हामी बन्द नै गर्न लाग्ने चासो राखेको हुन्छ. अब तपाईँहरूले अब होइन यो चाहिँ अलिकति दबावपूर्ण कार्यक्रमको लागि बाटो बन्द गर्दै हुनुहुन्छ, यसमा चाहिँ हामी मिडियाकर्मीको पनि समर्थन छ, किनभने अब यो बन्द नगरी त तपाईँको कसैले सुन्दै सुन्दैन होइन. ल
चार बजीतिर फुत्ता पछाडि झर्नु भयो बेहोस हुनु भयो हस्पिटल पठाउनु भयो उही बित्नु भयो हजुर उतै बित्नु भयो हजुर उतै कति बजे घटेको यहाँ साढे चार बजीतिर सब यसरी होइन तिन तिनजना एउटै सवारी साधनमा ती माथि अब बाटोको अवस्था यस्तो होइन अब ठाउँ ठाउँ खाल्डा खुल्डी जस्तो अब यो बाटोमा फेरि एकदम तीव्र गतिमा सवारी साधन कुदेको मैले पनि महसुस गरेँ किनभने यही बाटोमा म पनि हिँडेँ होइन के सन्देश दिन चाहनुहुन्छ तपाईँ सन्देश त त्यही हो नि अब बिस्तारो कुदाउनु पर्यो हेर्नु पर्यो केटाकेटीहरू पनि छ यो गाउँमा धेरै अब उनीहरूलाई जोगाउनु गाह्रो छ अलिक बिस्तारो कुदाएर तिन तिनजना नबसेर सर्वप्रथम त बाटोको मर्मत कार्यलाई चासो दिनु पर्यो एकदमै छिटो सर्वप्रथम त यही हो अब यो बाटो त समय त लाग्छ केही समय अगाडि त राम्रै थियो होला नि होइन यो अत्यधिक अब यो यसमा चाहिँ अब अत्यधिक त्यो भारवाहन गाडीहरू मालवाहक गाडीहरू कुदेर यो बिग्रेको होला पहिला त बनाएको थियो कि हजुर भत्किएको ठाउँ जस्तो ऊ त्यहाँ भत्कियो होइन हजुर त्यहाँ बनाएर जाँदा भत्किएको छ त्यो चाहिँ बनायो हजुर अनि यो भत्किएको थिएन हजुर अब त्यो भत्किएको त्यो ठाउँ बनाउन चाहिँ राम्रै छ यो चाहिँ भत्किनु थाल्यो यस्ता घटनाहरू त घटिरहेको छ नि यो सायद दुःखद घटना चाहिँ पहिलोचोटि हो यसरी मृत्यु नै भएको छ नत्र भने त दिनको एक दुईवटा घटना त घटिरहेको दिनको एक दुईवटा चाहिँ भएकै हुन्छ जस्तो अब उहाँ चाहिँ होइन एउटै मोटरसाइकलमा तिनजना आउनुभयो पछाडि भएको मान्छे बुर्लुक उफ्रेर झर्दाखेरि यसरी टाउको जस्तो यस्तो कहाँ पो चोट थियो भन्नु यो पछाडिपट्टि बजारियो त्यो हुँदाखेरि उहाँको घटनास्थलमा मृत्यु भयो घटनास्थलमा यहाँबाट चाहिँ सेन्स छ कि भनेर लिएर जानुभयो सेन्स थियो जस्तो अब बाटोको अवस्था यस्तो छ होइन बाटोको अवस्था यस्तो छ सबै तपाईँको अब खाल्डा खुल्डी देखिन्छ होइन अब यता उता अगाडि पनि खाल्डा खुल्डी छ यता हेर्दा सबै अब यो खाल्डा खुल्डी नै छ यसमा अब एकदम तीव्र गतिमा चाहिँ सवारी साधनहरू जस्तो ट्रिपरहरू अरू सवारी साधनहरू पनि एकदमै तीव्र गतिमा कुदेको देखियो होइन जस्तो अब कमजोरी त तपाईँको मोटरसाइकल कमजोरी मोटरसाइकलवालाको पनि छ जस्तो अब तिन तिनजना सवार नहुनु पर्थ्यो होइन जस्तो अब यस्तो प्रकारको दुर्घटना तपाईँहरूको घर अगाडि सम्भवतः पहिलोचोटि होला होइन यो पटक पटक भइरहेछ अस्ति भर्खरै पनि यहाँ तलतिर स्कुटी लडेर हामीले उपचार प्राथमिक उपचार गरेर पठायौँ हजुर अनि अलिक अगाडि पनि अलिक माथितिर पनि भएको छ घटना यस्तो बारम्बार भइरहेको छ यहाँनिर लगभग दिनको 200 ट्रिपभन्दा बढी टिपरहरू कुद्छन् टिपरहरू चाहिँ लगभग 20-22 छन् हजुर जहीँ पनि यहाँ कच्चा पदार्थहरू सामानहरू गिटी ढुङ्गा बालुवा ओसार्ने अन्यत्र लाने ठाउँमा चाहिँ यही बाटोबाट कुद्ने हो हजुर त्यसले गर्दाखेरि टिपरहरूको पनि अत्याधिक चाप छ यहाँनिर हजुर अनि मोटरसाइकल र अरू अन्य गाडीहरू त कुदी नै हाल्छन् हजुर अनि बिर्तामोड जानलाई पनि यही बाटो छिटो भएको कारणले गर्दा यही बाटो बढी कुद्छन् त्यो कारणले गर्दाखेरि हामी म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि राइडरहरूले सवारी साधन चलाउँदाखेरि मोटरसाइकलमा तिनजना नबसौँ होइन आफ्नै ज्यानको जोखिम हुन्छ बाटोको अवस्थाको कारणले गर्दाखेरि अनि टिपरहरूलाई पनि के भन्न चाहन्छु भने बिस्तारी हाँकिदिउँ भर्सक यहाँनिर खाल्डाखुल्डीमा सबै टिपरहरूद्वारा एक दुई बकेट यहाँनिर माल झार्दै झार्दै खाल्डाखुल्डी कुर्दै जाउँ भनेर अस्ति नै पनि मैले एकचोटि टिपरहरूसँग समन्वय गरेको थिएँ हुन्छ तपाईँ हाम्रो इन्चार्जसँग कुरो गर्नु नि भन्नुभएको थियो इन्चार्जहरू नै भेटिनँ मैले त्यो दिन इन्चार्जहरू नै कुनै आउनु भएन अनि म पनि आफ्नै कामको व्यस्तताले गर्दा अन्यत्र गएँ त्यहाँदेखि फेरि दुई दिन बितिसक्यो होइन अब यस्तै प्रकारको दुर्घटनाहरू दिनानुदिन भयो भने त तपाईँहरूले यो बाटोमा टिपरहरू पनि रोक्ने अवस्था आउने रहेछ रोक्ने होइन भोलि बिहानदेखि हाम्रो यो बाटोमा माथि झम्की चोकमा एक ठाउँ र तल यो रबर बगानदेखि मुनतिरपट्टि एक ठाउँ दुई ठाउँ हामी थोरै युवाहरू भेला भएर दुईतर्फको गाडीहरू रोक्ने पक्षमा छौँ दुईतर्फकै गाडीहरू रोक्ने र उहाँहरूलाई सम्झाउने सम्झाउने कुनै पनि गाडीहरू एक दिन या दुई दिन यो बाटो लाई बन्दै गर्ने अवस्थामा हामी पुगेका छौँ जबसम्म मर्मत यहाँनिर कसैले यो म हालिदिन्छु भनेर अगाडि आउँदैन तबसम्म हामी यो बाटो रोक्ने पक्षमा चाहिँ अब हाम्रो नेपालमा त के छ भने तपाईँको सम्झाउँदा भन्दा हुँदैन त्यस पछाडि बन्दको विकल्प पनि छैन बन्दको विकल्प होइन बन्द गरेपछि चाहिँ उहाँहरूले आवाजहरू सुन्नु अन्य विकल्पै रहेन नि त हाम्रो आवाजहरू कहीँ पनि पुगेन हाम्रो आवाजहरू पटक पटक भन्दा पनि आइरहेको छैन हजुर हुन्छ म यता तपाईँसँग जोडिन्छु यो तपाईँले जब देख्नुभयो नि लगभग उहाँ कतिको उमेरको महिला हुनुहुन्थ्यो
लगभग 65-70 वर्षकै उमेरको होला। 65-70 वर्षको महिला हुनुहुन्थ्यो। ए उहाँ पुत्त झर्नुभयो? पुत्त भन्दा म त घरमा चाहिँ झरेको चाहिँ देखिनँ, छोराले उहाँदेखि आमा भन्दै चिच्याउँदै बाइक रोकेर आएको चाहिँ देखेको मैले। यो ठाउँमा एकजना महिलाको यहीँ झरेर मृत्यु भएको थियो, यही ठाउँ मोटरसाइकलबाट झरेर मृत्यु भएको थियो। यहाँ प्रत्यक्षदर्शी स्थानीय हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। हजुरको नाम? डमर श्रेष्ठ। डमर श्रेष्ठ। हजुर दिदीको नाम? पवित्र श्रेष्ठ। पवित्र श्रेष्ठ। यो खास हिजो के भएको हो यहाँ, कसरी झर्ने? उता आफन्तकोमा लाँदै थियो। हजुर। यहीँ नारायण चोकै हो। ए, नारायण चोकै मान्छे हो। हजुर। अब जानु भएको अब तिनजना थिए। ए, तिनजना हुनुहुन्थ्यो बाइकमा? बाइकमा। ए, बाइकबाट झर्नु भएको? बाइकबाट झर्छ। ए, बाइकबाट झर्नु भयो? बाइक जर्किन भयो होला अनि पछाडिको फुत्तै। ए, यो खाडाहरूमा बाइक जर्किन भयो? मान्छे फुत्त झर्नु भयो? मरे यही ठाउँमा। अनि उहाँको कस्तो टाउको ठोक्यो कि? भाइ आउँदैछ, यसलाई थाहा छ एकदम।